लपन छपन आफे बिगड़े घर बिगड़े बिगड़े गाँव सारा लखर टुली हिने आप तेरे पागो पारा मुख में राम राम पीपल बटे को पगली मछुरा तर पनि गाउँ घरमा उनकै ठुला कुरा स्याउती काका भटी तिरङ्गाका बिजुली पानी खाका लर्कानी दयाका यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सजन चौबिसै घन्टा चलाइरहन्छन् यहाँ लपन छपन चौबिसै घन्टा चलाइरहन्छन् यहाँ लपन छपन आयो धनेको घर आयो धने क्या धने हजुर यता आइज बाबु यता आइज ल हेर म र बच्चाको बाउ भयो खाएको म र अनि खासी झाने तैँले अब खसी ढाली छोला यसो भोटन बाटो खाने बेला हो होला अब भनेर म त टक्क आएको ल बाउ छोरालाई यसो दुई प्लेट जति पस्किन्छ खाना त हुन्थ्यो नि आफ्नारे बा के गर्ने वडा जक्षी आमा आएर खसी लिएर गइहाले ए उल्का वडा जक्षी आमा आएर खसी आएर लैहालिन् रे यही बेला टाउको छान्नु न है छाता लगाउँछु ओडेन छोरो भएर बाउलाई छाता नओडाइकन आफू मात्र ओड्ने छोरो पशु समान तुच्छ हुन्छ भनेर शास्त्रमै लेखाएछ कतिपटक भन्नु यसलाई बुझ्छ भाउ छोरो अब यो धनेले भुटनबाट नखाएर के भयो त ओडा त सिकै घरबाट खसी ल्याएको ओडा त सिकै खसी त केही व्यवस्था होला नि त ल भाउ धने घर बिगारे बिगारे गाउँ सारा लखर लखर टोली ए खोया बिर्के माटो साहब तपाईँले त धेरै विद्यार्थीहरू पढाउनु भयो लेखाउनु भयो अहिलेसम्म मेरा दुईवटा छोरा दुइटै डक्टर मास्टरभन्दा त डक्टरै ठुलो रहेछ नि जो मान्छेले जे पेसा गरे पनि आफ्नो पेसाप्रति इमान्दार र वफादार हुनुपर्छ बुझ्नुभयो ए खोया बिर्के त्यो चाहिँ हो है राम्रोसँग कुर कसैले चोर लान् राम्रोसँग याद गर मुखमा राम राम पिपल बटेको पगली माछुरा हेर त छोरी सात सात दिनसम्म कोठामा थुनेर राखिदिएको तेरो बाबु त रक्सीको नाम पनि बिर्स्यो होला नराम्ररी सुध्रिए होइन आइडिया कसको कि मामु मैले पढे लेखेको काम लाएन हेर छोरी सधैँभरि तेरो बाउलाई कोठामा थुनेर नि भएन त खेतमा धानमा पुरै झार पलाएर हेरिनसक्नु भएको छ अब त झार कसले गर्ने म त देखिहालिछेस घरमा काम गर्दा गर्दा फुर्सद हुन्न त पनि अब स्कुल जाने मान्छे पढ्न पर्यो अब खोलिदिने त होला नि है होला नि मामु ढोका त खोल्नै पर्यो नि रौसीको कुरा न मलाई थाहा छैन है यस्तो कुरा सुन्नु न त्यो खेतमा त्यो धान रोपेथ्यौ नि झारले आक्रमण गरेर हेरी साथै छैन हात के खानी हो हो
त्यो त ठुलो समस्या, यसो भाडापरमा यसो टडी फडी गर्न गाउँमा छ नि, ए भाडापरमा गर्न त जति भन्ने खेतालाई पाइन्छ नि। पैसा खर्च गर्ने होइन कि, पैसा खर्च नगरी त कसरी उब्जनी हुन्छ? दिनभरि बसेर के हुन्छ र, म घरमा लखनकुट गरिहाल्छु, यो पढ्न गइहाल्छु, तिमी गएर झारखा लगे म गएँ, अब दुई चारजना भुटिग्रीहरू लिएर गएर चराचुरु बनाएर लिएर मिठो खाना खाऊ, बना है मिठो मिठो बना। ए बिदाङ्गेजी, तपाईँका छोराहरू त महान डक्टर बनेकै रहेछन्। हो नि त, बने महान डक्टर। सहरमा मेरो भाइको घरमा कोठा गजेर राखेका थिए, दुई वर्ष भइसक्यो अहिलेसम्म भाडा पनि तिरेका छैनन् रे। भर्खर मलाई फोन आयो, अनि डक्टर होइन तपाईँका छोरा कन्डक्टर पनि बन्न सकेका रहेछन्। बोलाउनुहोस् तपाईँका छोरालाई। ए खोया बिर्के, दिमागै रन नहुने गरी भन्यो, कता गयो यी केटाहरू? ओ चापाकोटे, ओ थुम्के, तिम्रो दुइटा यहाँ आइज। ए खोया बिर्के, थुम्के, के कुरो सुन्दैछु म? यो कान पनि यही बेला बन्द भएको, बाजेको मुख चलाएपछि के बोल्नु भएको र? बिजुली पानी खाका लर्का दयाका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन। चौबिसै घन्टा चलाइरहन्छन् यहाँ लपन छपन, चौबिसै घन्टा चलाइरहन्छन् यहाँ लपन। श्यामती काका भट्टी तिरङ्गा का, बिजुली पानी खाका लर्का दया का, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन। चौबिसै घन्टा चलाइरहन्छन् यहाँ लपन छपन, चौबिसै घन्टा चलाइरहन्छन् यहाँ लपन छपन। ठुलो खसीको सुकुटी आई खौरे श्यामती काका भट्टी तिरङ्गा का, बिजुली पानी खाका लर्का दया का, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन। चौबिसै घन्टा चलाइरहन्छन् यहाँ लपन छपन, चौबिसै घन्टा चलाइरहन्छन् यहाँ लपन छपन। पङ्खा छ यसरी फन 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 घुम्ने पङ्खा छ? छैन। डोरी छ? छैन। छैन पङ्खा पनि छैन, डोरी पनि छैन, कसरी मैले धुँदै त यसरी ठुलो खसेको सुकुटी छ ल्याउने। नमस्ते हजुर वडा दशजीव। नमस्ते नमस्ते। छोरो मुन्छे चिन्नुभयो नि? पहिला पहिला कसैलाई नमस्ते नगर्ने, हेर्नुहोस् धन्न मैले सङ्गत गरेर हिँड्दा हिँड्दा अहिले सबैलाई नमस्ते भन्छ, गतिमुलो हुँदै गएको छ, बिहे हुने उमेर पनि त भएको नि बिस्तारै बिस्तारै। होइन वडा दशजीव, तपाईँलाई त्यो बाटोदेखि हेर्दै थिएँ क्या, पुरै नुन खाएको कुरा यस्तो यसो कहिले यसो झोक्राखान, कहिले यसो झोक्राखान, के पिर पऱ्यो तपाईँलाई, बडो मजाले झोक्राउनु भएको त।
किन नजोक्राउने त आफतारे बा धनेको श्रीमती सुत्केरी भइरहेछ खाओस् न त भनेर एउटा खसी दिएको बुढीले गएर फिर्ता ल्याइछ त्यही भएर झोक्राएको ओहो हो नि त अब तपाईँको श्रीमतीले धनेको घर गएर त्यो खसी फिर्ता नल्याउनु पनि किन मैले नै सिकाएको हेर्न फेरि छोरो भएर बाउलाई आहा नत्र भनेन होइन छोरो भएर बाउलाई आहा त नि छोरो के हुन्छ भनेर अहिले भनिसकेको छैन के झोक्रा गरे फेरि ए साँच्ची वडा दसु भा तपाईँको यो छोरो हाडी घोप्ट्यो भने होइन हो यही हो यो गणितमा कमजोर छ भने होइन हो गणितमा कमजोर छ पाँच कक्षामा पाँच फेर फेल भयो ओहो यो पाँच कक्षामा पाँचचोटि फेल जान्नी बनाउनु पर्यो क्या वडा दसु जान्नी बनाउनु पर्यो यसलाई म अब गणित सोधी सोधी जान्नी बनाइन्छु अब हुन्छ नि होइन हुन्छ ऐ हाडी घोप्टे आप्टारे बालाई चिनिस होला नि तँसँग सय रुपियाँ थियो अनि तेरो बाले चाहिँ तल अर्को सय रुपियाँ दिनुभयो अब तँसँग कति रुपियाँ भयो लवन सय पनि हुन्छ नि आप्तारे बा ल हेर त वडा दसेज्यू 50K हेर्नुहोस् जोडै जाने रहेछ यसले जोडै खा रहेछ यसलाई मलाई जोड थाहा छैन तपाईँ चाहिँ हाम्रो बानी थाहा छैन लाएर मान्छे भएर मान्छेलाई उडाउने कमसे कम यो पढाइमा कम होला यसको अरू कुराको नलेज त छ है यसलाई अरू कुरा ज्ञान छैन यसलाई मान्छे भएर मान्छेको सम्मान गर्नुपर्छ कमसे कम ल यसलाई पढाइमा कम होला कमसे कम यसलाई टेक्निकल नलेज त दिन सकिन्छ नि म दिन्छु यसलाई टेक्निकल नलेज लौ न मुन्छे छाता त दिएर जाने थाहा छ वडा दसु भा यो छाता छ नि पहिला बर्खा लाग्ने त्यो एउटा छाता किने है ठुलो छाता अनि आफ्नो भुल्ने मानी यो छाता लगेर कहाँ मरलक्क छोडेछु त्यहाँ छाता छैन अनि यो मान्छेले के गर भने हेर्नुहोस् बा मेरो बेहारी बेला भएको छ अब चाहिँ लेडिज छाता किन्नुपर्छ बुढीले बुढाबुढीलाई काम लाग्छ भनेर लेडिज छाता किनिदिएको त्यसपछि त बाउले छाता हराउला भनेर जहाँ गए पनि बोकेर मात्रै हिँडिरहन्छ क्या हेर्नुहोस् त लेडिज छाता बर्खा बेला हो नि त यो राम्रो छ राम्रो अब अलि आनन्दले बस्यौँ न बस्छौँ अब एउटा कुरो सुन्नुहोस् है तपाईँको छोरो हाडी घोप्टे हजुर मेरो छोरो चाहिँ मुन्छे त्यसले हाडी घोप्टेलाई टेक्निकल कुरा सिकाउँछ भने लयो अब तपाईँको छोरोको अलिअलि भएको दिमाग छ मेरो छोरोले भ्याइदिने पनि त्यसो भए त बर्बादै हुने पनि आप्तारे बा नमस्कार आप्तारे बा खाली खौरेर कता हो बाउ छोरा ओडा रहेछ घर छेउमा ओहो साह्रै मनकारी हुनुहुन्छ ओ जे मागे पनि दिनुहुन्छ ओ अलग केही व्यवस्था आफ्नो त धेरै फुर्सद छैन बाउ छोरा एउटै छातामा लुपु लुपु जानु मुन्छे देखिस् त मैले भने कि नि ओडा रहेछको घर घसी फरक पर्दैन भनेर फलो मी कतै एउटा दक्षले मेरो श्रीमती नै लैजा भनेर त भन्दैन ट्राई त गर्नै पर्यो एउटा मेरो खास समस्या पनि थियो के कहिले वडा दसेज्यूलाई भेटौँला र त्यो समस्या ट्वाक्क राखौँला भनेर सोचिरहेको थिएँ मैले है आज चाहिँ भन्छु हेर्नुहोस् अब हल्का हल्का उमेर पनि चढ्दै गयो छोरोको बाह्र देखिहाल्नुभयो त्यही हो अब आफू बेला बेला बिरामी भइरहन्छु यसो तातो पानी तताएर दिने मान्छे पनि भएन कहिलेकाहीँ यसो दुःख पाउँदाखेरि दुःख सुखको गफ गर्ने मान्छे पनि भएन यसो खाँदा सँगै खाउँ हिँड्दा सँगै हिँडौँ डुल्दा सँगै हिँडौँ भन्ने मान्छे कोही भएन क्या वडा दसु भा मेरो
आफ्तारी बालाई साह्रै समस्या परेको रहेछ। मेरै बुढी लैजाऊ न त, यही भन्छ भने होला यी भन्छु। हेमराज, ओहो च्याप्स, अब यति मान्छे जम्मा भएपछि त कमसेकम रमाइलो गर्नु पर्यो नि। अब यति मान्छे भएपछि चाहिँ रमाइलो नगरेर हुन्छ? गर्ने रमाइलो भन्नुहोस् न, के गरेर रमाइलो गर्नु पर्यो? मास्टर बाका आँप छ भनेका छन्। यो त ताजा खबर हो नि दाइ, म गई ठोक्दै केटाहरूलाई। गयो केटा गयो भाइ, कसको तिमीहरू मेरो आफ्टर नआउने? यो त ताजा खबर हो नि, तिमीहरू चारैजना म लडाइयौ। पिपल भोटे दौड्दै आउँदैछ, यसलाई पनि आज सही ठिक पार्नुपर्छ। नमस्कार हजुर, आरामै आम खाना आउनु भएको? तपाईँहरू के त हो नि, जानु जानु माथि चढ्नुहोस्। मुखमा राम राम पिपल भोटेको बगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। यो गाउँको सबैभन्दा राम्रो मान्छे एमराज होइन, सबैले चिनेकै छन्। यो वडा अध्यक्षको छोरो, सबैभन्दा ठुलो मान्छेको छोरो। अब यो हेर, आफ्टारे बाको छोरो हेर, कति राम्रो आफ्टारे बा, गाउँको सबैभन्दा राम्रा बा। मेरो फाइला फुटेर गयो। ए बाबु मान्छे, बाबु याद झा त, बाबु झा, यति राम्रो मान्छे मुन्छे, नामै त मुन्छे, त्यो मुन्छे। अब कता गए, कति माथि चढेका ए दैव, त्यो वडा अध्यक्षको छोरो हाँडी गोप्ते। यो त भाग्य कुरा, कुरा गर्नु त सहीले गर्नु पऱ्यो। त्यो त गाउँको ठुलो बडाको छोरो, त्यो अर्को यमराज। अब यमराज भने कि सबै डराउँछन्, दैव डराउँछन् यमराजसँग। त्यो भन्छ है, ओ कसलाई मुन्छे मेरो भाइलाई पुग्छ? ए बाबु हाँडी गप्ते, बाबु आँप मिठो छ होला होइन, मिठो आँप नै पठाएको गोटै हाम्रो। अब ए सल्लन पानी बाबु, यहाँ धर राम्रोसँग लड्लास बाबु, चोट लाग्ला फेरि वडा अध्यक्षले आफै खाएको। ए तैँले आँप आँप खाने, तैँले आँप खाने, आँप खाएर अर्का अब अर्काले चुसी आँप मैले खाँदा भयो। अब यमराज, ए यमराजजी, हुन त फेरि यमराजलाई बोलाउँदा अर्को यमराज आउने हो नि कि? ए यता आउनुहोस् त, एउटा सानो काम थियो। कुरो ए सल्लन पानी झर्दैन नि त, किन हो? आइबक्सेस आइबक्सेस ए। अब साह्रै राम्रो चाहिँ आँप पनि छ, चुस्नु पनि राम्रैसँग भएको थियो। चुस्नु चुस्नु आफ्नै आँप हो, लड्नुहुन्छ साथ दिनु पऱ्यो है त। आउनुहोस् अब गुन्जालाई यो कुरा सुनायो भने यो त ताजा खबर हो भन्ला, ए सल्लन पानी मेरो भाइलाई कुट्नेलाई सबैलाई लाग्थ्यो। अब म राम राम पिपल बटेको बगलीमा छोरा,
वडा सचिव तपाईको छोराले मेरो छोरालाई कुटेको छ हेर्नुस् स्थिति मलाई न्याय चाहियो मास्टर नानी तिम्रो छोरालाई मेरो छोरोले कुटेछ त्यसो भए मेरै छोरो लिएर जाऊ के भन्नु भएको हजुर त्यस्तो मास्टर साहबकी जेठो छोराले नि त मेरो छोरालाई कुटेछ यस्तो भन्नु हुन्छ मलाई पनि त न्याय चाहियो त्यति मात्रै भर भने मेरो सम्पत्तिको नाममा यही एउटा छोरो हो यसलाई त झन् यसरी कुटेछ नि बाबा हो 208 कटेर हट्टी भन्छ सबै डबल डबल भएको छ मलाई न्याय चाहियो वडा अध्यक्षज्यू ए खोया बिर्गे मेरो छोरोले नि त कुटाइ खाएको छ पिपल गोटेले कुटेको छ मलाई पनि त न्याय चाहियो हजुर मेरो त कुनै हिसाब नै छैन मलाई पनि बेसरी पिटेको छ नि वडा अध्यक्ष भा मलाई पनि त न्याय चाहियो नि हेर न हेर सबै वडा अध्यक्ष सामु यत्रो मिटिङ भइरह उहाँ सबैको छोराछोरीले पिटे खायो भने गिललाई चाहिँ रक्सी खाने ठिक्क छ है भगवान् कस्तो खालको मान्छे रहेछ है रहन नि पिपल बोटे तिमीले त मान्छे पिटेछौ नि तिम्रो कुरो के छ भन त के भन्नु भएको वडा अध्यक्षज्यू ए बा म मान्छे हेर्दाखेरि सबैलाई कुटे जस्तो देखिन्छु र छैन हजुर कुटेको छैन मैले यस घटनामा एक पक्षलाई निर्णय दिँदा अर्को पक्षलाई अन्याय हुन जाने भएको हुँदा मैले यस घटनामा दुधको दुध पानीको पानी निर्णय गर्न नसकेको हुँदा आजका मितिदेखि मैले मेरो यो गाउँ र मेरो यो वडा अध्यक्ष पद यहीँ छोडेर जाने निर्णय गरेँ कसको बज्यो फेरि तर पनि तिनी भित्रबाट बाहिर कहिले भोलि बेला आउने हो कि स्मार्ट एक्सन आफ्तारे बालाई साह्रै समस्या परे रहेछ मेरै बुढी लैजा फेरि लैजाऊ दुवै डाक्टर भइसके तपाईँ मास्टरको मास्टर डाक्टर भन्दा त मेरो गोठको हाफ छोर्ने तिमीहरूलाई म यहीँ लडाइदिउँ चारजनालाई लडाइदिउँ लडाइदिन्छु एक्सन तिमीहरू मेरो हाफ छोर्न आउने यो त ताजा समाचार हो नि ए खबर पहिला हेर्नु न यार एक्सन घरबेटी बाबा दाजु भा केटो भा या क्यामेरा हेरेर पछाडि पछाडि परम त आजकै मितिदेखि मैले मेरो गाउँ यो र मेरो वडा लप्पन छप्पन